सम्पूर्णमा नमस्कार। नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। म सङ्गीत राज केसी। आज हामी कक्षा 10 को एसई परीक्षालाई मध्यनजर गर्दा समूह भन्ने पाठको 3वटा समूह सम्मिलित समस्याहरू चाहिँ हेर्न गइरहेका छौँ। आज भाइ बहिनीहरू, आज हामी 3वटा समूह सम्मिलित समस्याहरू कस्तो कस्तो हुन्छ, त्यसमा के कस्तो कस्तो टाइपको क्वेसनहरू आउँछ, त्यो कुराहरू आज हामी हेर्छौँ। अब हामी चाँडो नै कस्तो कस्तो समस्याहरू आउँछ भनेर कुनै एउटा इक्जाम्पल गर्छौँ। पहिलो प्रश्न यस प्रकार रहेको छ। ल, प्रश्न यस प्रकार रहेको छ। यदि NA बराबर 14, NB बराबर 13, NC बराबर 22, एन A इन्टरसेक्सन B इन्टरसेक्सन C भनेको 4, अनि A इन्टरसेक्सन B भनेको 7, B इन्टरसेक्सन C भनेको 9, C इन्टरसेक्सन A भनेको 11, A युनियन B युनियन C को कम्प्लिमेन्ट भनेको 4 छ भने पेनचित्र प्रयोग गरी NU पत्ता लगाउनुहोस् भनेको छ। अब हाम्रो यो कतिवटा समूह सम्मिलित रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। 3टा समूह दिएको छ, A B C, अनि A इन्टरसेक्सन B इन्टरसेक्सन C गरेर सबै दिएको छ। सुरुमा हामी दिएको कुरा लेख्छौँ है त। दिएको कुरा लेख्छौँ, दिएको कुराहरू लेख्छौँ। अब हामीलाई केही त्यस्तो दिएको छैन, सिधै दिएको छ। हाम्रो एकदम बेसिक तरिकाको क्वेसन हो भाइ बहिनीहरू, एकदम सजिलो पनि हुन्छ, गाह्रो मान्नु पर्दैन। अब प्रायः सबै क्वेसनहरू सजिलो नै हुने गर्दछ समूहको। अब हामीलाई 1-2टा क्वेसनहरू अलिकति घुमाएर दिने मात्रै हो। समूह खासै त्यति धेरै गाह्रो च्याप्टर पनि होइन, हामीले एकदम सजिलो तरिकाले पढ्न सक्छौँ। प्र्याक्टिसै गर्नुपर्छ भाइ बहिनीहरू। मैले अहिले पढाएको कुराहरू तपाईँहरूले पढेर एकचोटि आफैले घरमा प्र्याक्टिस गर्नुभयो भने चाहिँ म्याथ खासै गणित गाह्रो विषय पनि होइन। अब पहिलेदेखि गणितमा अब सबैलाई गाह्रो पनि लागिरहेको होला, तर एकदम अलिकति प्र्याक्टिस गर्ने हो भने गणित खासै, अब मैले यो क्वेसन यस्तो तरिकाको क्वेसन पढाएँ भनेदेखि तपाईँले यस्तो तरिकाको क्वेसन अर्को पढ्दाखेरि एकदम तपाईँलाई सजिलो पनि हुने गर्दछ। अब दिएको कुराहरू लेखौँ। अब 14 अनि 13 भयो, C भनेको 22 भयो, A इन्टरसेक्सन B इन्टरसेक्सन C भनेको 4 छ, A इन्टरसेक्सन B भनेको कति रहेछ? 7 रहेछ, B इन्टरसेक्सन C भनेको 9 रहेछ, अनि C इन्टरसेक्सन A 11 रहेछ, A युनियन B युनियन C को कम्प्लिमेन्ट भनेको 4 रहेछ। अब हामी पहिलो प्रश्न अनुसार भेनचित्रमा प्रयोग गर्नु भनेको छ। माथिको तथ्यलाई, दिएको सम्बन्धलाई भेनचित्रमा प्रस्तुत गर्दा के हुन्छ हेर है त भाइ बहिनीहरू। अब भेनचित्रमा प्रस्तुत गर्दा 3टा समूह दिएको थियो, 3टा समूह दिएको छ, U दिएको छ भन्ने साथीकै ठ्याक्क हाम्रो माइन्डमा फिगर आइहाल्यो होला। 3टा वाला अलिकति देख्दै झ्याउ लाग्दो तस्बिर देखिहाल्यो होला। त्यसरी देख्दै झ्याउ मान्नु पर्दैन, सजिलो छ यो कुरा। A B C, अब A B C सुरुमा कहाँबाट भर्ने भन्ने कुरा हुन्छ है त भाइ बहिनीहरू। सुरुमा कहाँबाट भर्नुपर्छ भन्दाखेरि सबैवाला मिलेको के छ त्यो कुरा भर्नुपर्छ। अब हामी हेर्छौँ। अब ल, अब हामी A इन्टरसेक्सन B इन्टरसेक्सन C हेर्छौँ। सुरुमा कति छ? 4 वटा छ। ल, भनेदेखि अनि पछाडि हामी A इन्टरसेक्सन B हेर्न सुरु गर्छौँ। A इन्टरसेक्सन B भनेको A इन्टरसेक्सन B भनेको कति छ हामीलाई दिएको छ। A इन्टरसेक्सन B कति दिएको छ?
कति दिएको छ 7 दिएको छ। अब 7 दिएको छ भने साथीको ए इन्टरसेक्सन बी वाला भाग भनेको यो भाग हो के नि भाइ बहिनीहरू हो। यो भाग ए इन्टरसेक्सन बी भनेको हाम्रो यहाँ 4 वटा गइसक्यो, यता 4 वटा गइसक्यो। अब बाँकी कति रह्यो 3 बाँकी रह्यो ल। अनि हामी बी इन्टरसेक्सन सी हेर्छौँ। बी इन्टरसेक्सन सी भनेको कतिवटा छ 9 वटा छ भाइ बहिनीहरू। बी इन्टरसेक्सन सी भनेको 9 वटा छ। बी इन्टरसेक्सन सी वाला भाग कुन चाहिँ हो अब हामी हेर्छौँ है त। बी इन्टरसेक्सन सी वाला भाग भनेको यो वाला भाग हो हैन त भाइ बहिनीहरू हो। बी इन्टरसेक्सन सी वाला भाग त्यो भइसके पछाडि हाम्रो कतिवटा बाँकी छ त्यसमा 4 वटा त गइहाल्यो। बी इन्टरसेक्सन सीमा 4 वटा त अब 4 वटा त गइहाल्यो, बाँकी रह्यो कतिवटा छ 5 वटा बाँकी छ हैन त भाइ बहिनीहरू हो। अब हामी अब ए इन्टरसेक्सन सी हेरौँ। ए इन्टरसेक्सन सी हेरौँ। ए इन्टरसेक्सन सीमा ए इन्टरसेक्सन सी भनेको यो वाला भाग हो के नि भाइ बहिनीहरू हेरौँ त ल। ए इन्टरसेक्सन सी भनेको त्यो वाला भाग हो। त्यो वाला भागमा ए इन्टरसेक्सन सीमा ए इन्टरसेक्सन सी अथवा सी इन्टरसेक्सन ए भनेर हामीलाई 11 वटा दिएको छ। 11 वटामा हाम्रो 4 वटा गयो, 4 वटा त यता गयो। 4 वटा गइसके पछाडि 11 मा कतिवटा बाँकी हुन्छ भन्दाखेरि 7 वटा बाँकी हुन्छ। 7 वटा बाँकी हुन्छ। 7 8 9 10 11 यहाँ कतिवटा बाँकी हुन्छ 7 वटा बाँकी हुन्छ हो। अब सबै हामीले यो बिचको वाला भाग भरिसक्नु, मिलेको वाला भाग भरिसक्नु। अब हामी ए वाला घेरामा हेरौँ। ए वाला घेरामा कतिवटा बाँकी छ भन्दाखेरि 7 8 9 10 11 12 13 14 वटा। ए वाला घेरामा 14 वटा गइसक्यो भनेपछि ए को 14 वटा गइसक्यो भनेदेखि एमा कुनै बाँकी रहेछ त। एमा यता 14 वटा गइसक्यो, केही बाँकी रहेछ त रहेनछ। अब हामी हेर्छौँ बीमा हेर्छौँ भाइ बहिनीहरू। अब बीमा कतिवटा बाँकी रहेछ त भनेर हेर्छौँ है त। बीमा बी वाला यो घेरामा कतिवटा बाँकी छ त 4 वटा। 4 3 7 7 8 9 10 11 12 वटा गयो। 12 वटा गए पछाडि बीमा कतिवटा छ 13 वटा छ भने पछाडि एउटा मात्रै बाँकी हुने भयो यता बीमा। अब हामी सीमा हेर्छौँ। सीमा हेर्छौँ। सीमा हेर्दाखेरि सीमा कतिवटा गयो 7 8 9 10 11 11 वटा 5 गयो, 5 जोड्यो कतिवटा भयो 16 वटा भयो। 5 4 ले 9 9 7 ले कतिवटा भयो 16 वटा भयो। 16 वटा भइसके पछाडि यो सी को घेरामा कतिवटा बाँकी बस्यो। सी हामीलाई कति दिएको छ सी भनेको 22 वटा दिएको छ। अब कतिवटा गइसक्यो 5 4 ले 9 9 7 ले 16 वटा भने पछाडि 22 बाट 16 गरेर कतिवटा हुन्छ 16 17 18 19 20 21 22 6 हुन्छ ल। अब भाइ बहिनीहरू हामीले भेन्चित्रमा यसरी भर्न एकदमै सिक्न पर्ने हुन्छ। यसरी हामीलाई भर्न गाह्रो भयो भने हामीलाई धेरै कुरा गाह्रो हुन्छ ल। अब हामी भर्छौँ। अब हामीले निकाल्न पर्ने के छ भाइ बहिनीहरू हेर्छौँ है त। हामीलाई निकाल्नु के भनेको छ भन्दाखेरि एनयु निकाल्नु भनेको छ। हामीलाई एनयु थाहा छैन। एनयु हामीलाई थाहा छैन भनेदेखि एनयु को सूत्र के हो त भन्दाखेरि नम्बर अफ ए प्लस नम्बर अफ बी प्लस एनसी माइनस ए इन्टरसेक्सन बी माइनस बी इन्टरसेक्सन सी माइनस ए इन्टरसेक्सन सी प्लस 3 को जोड दिने साझा ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी ल। यति कुरा हामीले हेर्न पर्ने हुन्छ भाइ बहिनीहरू ल। एनए भनेको कति छ 14 वटा छ प्लस एनबी भनेको 13 वटा छ एनसी भनेको 22 ए इन्टरसेक्सन बी भनेको 7 बी इन्टरसेक्सन सी भनेको 9 अनि ए इन्टरसेक्सन सी भनेको 11 सी इन्टरसेक्सन ए अथवा ए इन्टरसेक्सन सी भन्ने एउटै हो त्यो भनेको 11 वटा प्लस ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेको कतिवटा छ 4 वटा छ प्लस 4 वटा। त्यो सबै गर्दा कति हुन्छ 14 13 22 र 7 9 11 गर्दा
सबै गर्दाखेरि 53 हुन्छ भाइ बहिनीहरू। त्यसबाट हामीले यो सबै 14 13 22 53 अनि यता गर्दा 53 बाट सबै गर्दा कति हुन्छ 26 हुन्छ। हामीले यहाँ गरौँ ल 7 8 9 10 11 12 13 14 15 5 ले 20 6 ले 26 यो सबै हेरौँ त भाइ बहिनीहरू कतिवटा रहेछ यो सबै गर्दाखेरि 7 8 9 10 11 7 4 ले 11 11 3 ले 12 13 14 1 ले 15 15 5 ले 20 20 6 ले 26 हाम्रो यहाँ 26 निक्ल्यो कि निक्लेन हो। हामीले यसरी पेनचित्रमा भर्नुपर्छ। एकचोटि हामी फेरि रिकल गर्छौँ है त भाइ बहिनीहरू। सुरुमा हामीले दिएको कुराहरू लेख्छौँ। हामीलाई दिएको छ सबै कुरा दिएको छ, एनए भनेर दिएको छ, एनबी एनसी सबै कुरा दिएको छ। अनि त्यो सबै कुरा दिए अनुसार ए पनि दिएको छ, बी पनि दिएको छ, सी पनि दिएको छ, ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी पनि दिएको छ, ए इन्टरसेक्सन बी बी इन्टरसेक्सन सी सी इन्टरसेक्सन ए लगायतका सबै कुराहरू दिएको छ भाइ बहिनीहरू। अब हामीले सुरुमा भर्दाखेरि कहाँबाट भर्ने भन्दाखेरि तिनटैको साझाबाट भर्नुपर्छ भाइ बहिनीहरू। यो भनेको 4 भयो। अब 4 बाट भर्ने अनि त्यसरी हामीले ए वाला पार्ट भर्यौँ, ए इन्टरसेक्सन बी वाला पार्ट भर्यो, ए इन्टरसेक्सन बी वाला भाग भनेको यति भाग भयो। अब अनि त्यसरी हामीले बी इन्टरसेक्सन सी वाला भाग पनि भर्यौँ अनि ए इन्टरसेक्सन सी वाला भाग त्यसरी भर्दै जान्छौँ हामी। अनि हामीले त्यसरी भर्दै गइसके पछाडि यो ए वाला गोलो घेराबाट कति बाँकी बस्यो भनेर त्यसरी हेर्छौँ। ए वाला गोलो घेरामा कति बाँकी बस्यो हेर्छौँ। अनि बी वाला गोलो घेरामा कति बाँकी बस्यो त्यो पनि हेर्छौँ। अनि सी वाला गोलो घेरामा कति बाँकी बस्यो त्यो पनि हेरेर अनि यता 6 बाँकी बसेपछि त्यो सबै कुरा भर्छौँ है त भाइ बहिनीहरू। हामीले यो सबै जोड्दाखेरि कति निस्किनुपर्छ एनयु निस्किनुपर्छ। एनयु भनेको यो यताबाट गन्दै जाँदा कति छ निकाल्न सकिन्छ। अनि हामीले एनए एनबी एनसी त्यो सबै कुराबाट नि एनयु निकाल्न सफल भयौँ। एनए एनबी एनसी प्लस ए इन्टरसेक्सन माइनसबाट दुईटा वाला इन्टरसेक्सन घटाइदिने अनि तिनटाको इन्टरसेक्सनवाला चाहिँ जोडिदिने है त भाइ बहिनीहरू। ल आज हामीले यो प्रश्न गरेका छौँ। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ भाइ बहिनीहरू। ल अर्को प्रश्न यस प्रकार रहेको छ। ल प्रश्न यस्तो छ भाइ बहिनीहरू। एउटा विद्यालयमा 200 जना विद्यार्थीहरू मध्ये भनेको के बुझ्नुपर्छ भन्दाखेरि 200 जना विद्यार्थी रहेछन् सर्वेक्षण गर्ने। 60% ले अङ्ग्रेजी, 32% ले गणित र अङ्ग्रेजी, गणित पनि रहेछ अर्को, अनि 20% ले विज्ञान र गणित, 22% ले विज्ञान र अङ्ग्रेजी, 15% ले गणित मात्र, 5% ले तिनैवटा रुचाउँदछन् भने भेन्चित्र प्रयोग गरी गणित रुचाउने र अङ्ग्रेजी मात्र रुचाउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। ल विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब हामी हेर्छौँ सबैभन्दा सुरुमा त दिएको के कुराहरू छ हेर्छौँ है त। सुरुमा त हामीले दिएको लेख्नुपर्छ। ल सुरुमा अब मान्नुपर्छ दिएको लेख्नुभन्दा पहिला। अङ्ग्रेजी मन पराउनेलाई ई कमा अब अर्को गणित मन पराउने छन् ल विज्ञान मन पराउनेलाई एस कमा गणित मन पराउनेलाई एम मानौँ। ल अब हामीलाई दिएको कुराहरू सरल लेखौँ हामी त। हामी ल दिएको के छ लेख्छौँ। अब हामीलाई दिएको के छ भन्दाखेरि जम्मा विद्यार्थी सङ्ख्या यु हुन्छ जहिले
त्यो भनेको 200 जना। 60%ले अंग्रेजी भन्ने साथीकै अंग्रेजी मन पराउने 60% रजन भनेको 200 जनाको 60% रहेछन्। हो कि त भाइ बहिनीहरू? अब हामीले जनामै निकालिदिउँ नि त। 200 को 60/100 भनेको 60 दुना 120 जना रहेछन्। ल अब हामीले हेरौँ ल 32 जनाले गणित र अंग्रेजी भन्ने साथीकै गणित र अंग्रेजी भन्ने साथीकै एम इन्टरसेक्सन ई भनेको कति रहेछन्? 20% सरी 32% ले रहेछन् भनेको 200 को 32% रहेछन्। हो कि त भनेको 200 को 32/100 भनेको 32 गुना कति जना रहेछन्? 64 जना रहेछन्। 64 जना रहेछन्। अब अनि 20% ले 32% ले रहेछन्। 20% ले विज्ञान र गणित भनेको विज्ञान र गणित विज्ञान भनेको साइन्स र गणित भनेको म्याथ। 20% ले विज्ञान र गणित रहेछ। 200 कै 20% हो कि हैन? 20% त्यो भनेको विज्ञान र गणित भनेको 200 को 20/100 कति जना रहेछन्? 40 जना रहेछन्। ल 22% ले विज्ञान र अंग्रेजी भन्ने साथीकै साइन्स र इंग्लिश कति जनाले मन पराउँदै रहेछन्? 22% ले 22% भनेको 200 को 22/100 भनेको 22 दुना 44 जना रहेछन्। 44 जना रहेछन्। अब 15% ले गणित मात्र एन नट एम भनेको 15% ले गणित मात्र भनेको त्यसलाई डाइरेक्ट 200 को 15% ले के मनाउँदै रहेछन्? गणित मात्र त्यो भनेको 200 को 15/100 हैन त भाइ बहिनीहरू? बुझिरा हुनुहुन्छ नि? 15 दुना कति जना? 30 जना। हो अब हामी विज्ञान मात्रै भयो भनेको बुझिहाल्यो। अनि अब गणित मात्र 15% ले अब 5% ले तीनैवटा भनेको तीनैवटा एम इन्टरसेक्सन ई इन्टरसेक्सन एस तीनैवटा भनेको कति जना रहेछन्? 5% ले भनेको 200 को 5% ले तीनैवटा मन पराउँदै रहेछन् भनेको 200 को 5/100 भनेको 5 दुना 10 जनाले। ल अब हामीलाई दिएको कुरा यति नै होइन त भाइ बहिनीहरू? ल अब हामी व्यञ्चित्रमा प्रस्तुत गर्छौं। लाई अब हामीले के कुरा थाहा छैन नि लेख्छौं। हामीलाई इंग्लिश थाहा छ, म्याथ मात्रै थाहा छ, अनि हामीलाई साइन्स भन्ने पनि कति थाहा छैन। त्यो अब सरी हामीलाई के दिएको छ? गणित मात्र 22% ले विज्ञान मात्र 22% ले एकछिन है 20% ले विज्ञान र गणित अनि 22% ले विज्ञान र अंग्रेजी 15% ले 22% ले विज्ञान र कति अंग्रेजी 20% ले विज्ञान र गणित 22% ले विज्ञान र अंग्रेजी अनि 15% ले गणित मात्र 5% ले तीनैवटा मन पराउँदै रहेछन् भनेको रहेछ। अब तीनैवटा मन पराउँदै रहेछन् भनेको रहेछ। अब हामीले
ल अर्को हाम्रो एउटा क्वेसन छुट्याएर रहेछ 10%ले विज्ञान मात्रै मन पराउँदो रहेछन् भनेर रहेछ। ल अब विज्ञान मात्रै मन पराउने भनेको एन नट एस भनेको कति पर्सेन्ट रहेछ 200 को 10% भनेको 200 को 10/100 10 दुना 20 जना रहेछन्। ल अब हामीलाई दिएको छ साइन्सको नै दिएको छ, इङ्ग्लिसको दिएको छ, यता म्याथको नटवाला दिएको छ अनि हाम्रो तिनटैवाला इन्टरसेक्सन दिएको छ। अब हामीले भेन चित्रमा प्रस्तुत गरौँ है त भाइ बहिनीहरू। भेन चित्रमा प्रस्तुत गरौँ। ल अब हामीले के गर्नुपर्छ भन्दाखेरि भेन चित्रमा प्रस्तुत गर्दा मैले तपाईहरुलाई सुरुमै भनिसकेको थिएँ कहाँबाट सुरु गर्नुपर्छ भनेको थिएँ। ल एउटा इंग्लिश मैथ साइंस ल तीनटा मानौ सुरुमा बिचबाट सुरु गर्नुपर्छ भनेको थिएँ। बिचबाट सुरु गर्नुपर्छ भनेको हामीले सुरुमा 10 भर्नुपर्छ, तीनटैको इन्टरसेक्सन वाला भर्नुपर्छ। तीनटैको इन्टरसेक्सन वाला भनेको कतिवटा छ 10 वटा कतिवटा छ 10 जना छन् 10 जना छन्। अब हामीले साइन्स र म्याथ दुईटैको भनेको इंग्लिश र म्याथ दुईटैको भनेको कति रहेछ म्याथ र इंग्लिश दुईटैको भनेको कति जना रहेछ 64 जना रहेछ 64 जना रहेछ। अब 10 बाट 10 पो गयो त अब यो भनेको इंग्लिश र म्याथ दुईटैको भयो। इंग्लिश र म्याथमा 10 वटा गइसक्यो भनेपछि अब हामीले कतिवटा भर्नुपर्छ 54 वटा भर्नुपर्ने हुन्छ। अब म्याथ र साइन्सको हेरौँ म्याथ र साइन्सको भने साइन्स र म्याथमा 40 जना रहेछ 10 जना गयो। अब कति जना बाँकी छ 30 जना बाँकी छ। अनि हामी हेर्छौं केमा इंग्लिश र साइन्समा हेर्छौं। साइन्स र इंग्लिशमा विज्ञान र गणितमा कति जना रहेछ विज्ञान र गणितमा कति जना रहेछ 44 जना रहेछ। विज्ञान र गणित भनेको 44 जना रहेछ 44 जना रहेछ भनेपछि 10 जना गयो कति जना बाँकी रह्यो 34 जना बाँकी रह्यो। अब हामीलाई के दिएको छ हामीले बिचको इन्टरसेक्सन वाला पार्ट सकिसक्यो। अब हामीले ई एम र एसमा हामीलाई एन नट एम दिएको छ। एन नट एम भनेको म्याथ भनेको चाहिँ गणित भनेको चाहिँ कति छ 30 जना छ 30 जना छ भने सिधै 30 जना एकदम आनन्दले भर्दिहाल्ने। अनि विज्ञानको छ एन नट एस भनेको कति दिएको छ 20 जना दिएको छ यता भर्दिहाल्ने। अब हामीले यो अंग्रेजीको ई मात्रै दिएको छ नट वाला दिएको भए हामीले सिधै भर्न सक्थ्यौं। ई वाला दिएको छ त्यो भनेको 120 जना दिएको छ भनेको यो पुरै भनेको कति जना हुने रहेछ 120 जना हुने रहेछ। 120 जनामा अब हामीले कति जना कति सारी 54 5 3 ले 8 8 88 भयो 88 10 ले 98 98 बाट कति जोड्दा 120 हुन्छ 120 बाट 98 घटाउने कति हुन्छ 22 हुन्छ। त्यो भनेको 22 चाहिँ आउँछ। ल सरी 22 चाहिँ आउँछ 22 चाहिँ आउँछ है त भाइ बहिनीहरु। बुझ्नु भने तपाईहरुले के पढिरहेछौं हामीले। ल फेरि एकचोटी हेर्छौं हामी के पढ्यौं भनेर। भेन चित्रमा प्रस्तुत गर्दा सुरुमा बिचबाट सुरु गर्यौं हामीले बिचबाट सुरु गरिसकेपछि अनि बाँकी इन्टरसेक्सन वाला पार्ट सक्यौं। ई र एम को सक्यौं अनि त्यसरी एम र एस को सक्यौं अनि त्यसरी ई र एस को सक्यौं अनि त्यसरी बल्ल हामीले बाँकी रहेको कुराहरु पढ्यौं है त। ल हामीले अनि बल्ल हामीले बाँकी रहेको कुराहरु भर्नुपर्छ। अनि हामीलाई तिनटैको कम्प्लिमेन्ट देखाइसकेको छ त छैन हामीलाई तर के सोधेको छ प्रयोग गरी गणित रुचाउने र अंग्रेजी विद्यार्थीको संख्या पत्ता लगाउनु भनेको छ। अब गणित रुचाउने विद्यार्थीको संख्या चाहिँ अब हामीले माथिको भेन चित्रबाट भन्न हुन्छ। भेन चित्रको रेफरेन्स लिन हुन्छ। अब हामीले ल
माथिको भेनचित्रबाट रिप्लेस लिँदा हुन्छ हामीले भेनचित्रको। अनि माथिको भेनचित्रबाट के क्वेसन सोधेको छ हामीलाई, गणित रुचाउने भनेको पुरै गोलो कति रहेछ भनेर हेर्नुपर्ने हुन्छ। गणित रुचाउने भनेको सङ्ख्या, गणित रुचाउनेको सङ्ख्या भनेको सबैलाई जोडिदिने हो कि भाइ बहिनीहरू। यो गणित रुचाउनेको सङ्ख्या यति गोलो भरि सही पर्छ कि पर्दैन, पर्छ। त्यो भनेको कति हुन्छ 54 र अनि 54बाट 10 अनि बाँकी दुईटा 30 30 60 60 10ले 70 70बाट 54 भनेको 70 80 90 100 120 124 हुन्छ। 124 जना। ल माथिको भेनचित्रबाट हामीले गणित रुचाउनेको सङ्ख्या पनि निकाल्यौँ। अब हामीलाई के निकाल्नु भनेको छ, अब गणित रुचाउने र अङ्ग्रेजी रुचाउने भनेर भनेको छ। अङ्ग्रेजी मात्र रुचाउने। अब हामीले जे पनि निकाल्न सकिने भयो यहाँबाट। अङ्ग्रेजी मात्र विद्यार्थी सङ्ख्या। अङ्ग्रेजी मात्र रुचाउने विद्यार्थी सङ्ख्या भनेको अङ्ग्रेजी मात्र भनेको यति मात्रै हुन्छ। यो भनेको अङ्ग्रेजी मात्रवाला फिल्ड भनेको यो फिल्ड हो। त्यो भनेको 22 जना रहेछन्। ल है त भाइ बहिनीहरू, अब हामी अहिलेलाई यति पढ्छौँ। अब बाँकी रहेको कस्तो क्वेसनहरू छ, ओल्ड क्वेसन्सहरू कस्तो टाइपको छ, त्यो सबै तरिकाको क्वेसन्सहरू लिएर अब हामी अर्को भिडियोमा भेट्छौँ। अहिलेलाई सम्पूर्णमा नमस्कार, बाई बाई।